अहिलेको मूल्य अभिवृद्धि हेर्नुहोस् र शिक्षकले पाएको 4500 6000 को तुलना गर्नुहोस् त। अनि शिक्षकले सेवा सुविधा पायो 6000 4500 भनेको एक दिनको कति हो? चिया खर्च खाजा खर्च मात्रै दिएर राज्यले, अनि शिक्षकले काम हामीले भने जति काम गरेन, अनि त्यहाँदेखि त्यसपछि गुणस्तरीय शिक्षा अभिवृद्धि गरेन। शिक्षण पेसामा लाए बापत उसले जीवन निर्वाह गर्न कमाएर धन सम्पत्ति जन्ने त परै जाओस्, जीवन निर्वाह गर्न सकेको छ कि छैन, यो विषयमा राज्यको कहिल्यै पनि ध्यान गएको छ। एसएमएस आन्दोलनदेखि लिएर डिजिटल आन्दोलन पनि हामीले गऱ्यौँ, त्यसले पनि सरकारलाई कति पनि छोएन। सडक आन्दोलनको सम्भावनै छैन। आम 5 लाख शिक्षकहरूको न्याय खोज्नका लागि हामी अहिले सर्वोच्चको ढोका ढकढक्याउन बाध्य छौँ। 2000 आर्थिक वर्ष 2078-79 का लागि ल्याएको बजेटमा राष्ट्र सेवक निजामती कर्मचारी र शिक्षकहरू बीच जति खाडल थियो त्यो खाडललाई पनि झन् बढाएको छ। काज पर्यटन काज कर्मचारीलाई व्यवस्थापन गरिएको छ, व्यवस्था गरिएको छ बजेटमा, शिक्षकलाई छैन। औषधि उपचार बिमाका कुराहरू 10 लाख बिमाका कुरा, दुर्घटना बिमा, यो कर्मचारी लगायत अरू राष्ट्र सेवक कर्मचारीहरूलाई उपलब्ध गराएको छ, शिक्षकलाई उपलब्ध गराएको छैन। यदि शिक्षा र स्वास्थ्यमा सरकारले पुरा आफ्नो दायित्व लिने हो भने भोलि गुणस्तरीय शिक्षा अपेक्षा गर्न सकिन्छ। तर निजामती कर्मचारीको छुट्टै विद्यालय, प्रहरीको छुट्टै विद्यालय, अलिकति धनाढ्यहरू पढ्ने छुट्टै किसिमका प्राइभेट किसिमका छुट्टै किसिमका एकदम एडभान्स किसिमका छुट्टै विद्यालय, को पढ्ने त अब सामुदायिक विद्यालयमा? अनि सामुदायिक विद्यालयको स्तर खस्कियो, सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरू पढाएनन्। प्रहको काम कर्तव्य अधिकार के हो? शिक्षकलाई विद्यालय व्यवस्थापनले कसरी इन्स्पायर गर्ने भन्ने किसिमका ज्ञानै नभएका विद्यालय व्यवस्थापन समितिमा प्रवेश हुन्छ त? अनि शिक्षकले मात्रै दोष दिएर शिक्षकले गुणस्तर अभिवृद्धि गर्न सक्छ त? प्रधानाध्यापकले मात्रै अधिकार छैन, त्यहाँ अधिकार छ विद्यालय व्यवस्थापन समितिलाई। अनि विद्यालय व्यवस्थापन समिति के को प्रभावमा परेको हुन्छ? राजनीतिक प्रभावमा परेको हुन्छ। अनि त्यो राजनीतिक प्रभावको आधारमा उनीहरूले त्यहाँ भित्र रहने शिक्षकहरूलाई पनि त्यही किसिमको प्रभाव पारिरहेका हुन्छन् र शिक्षक केमा बाध्य हुन्छ? भोलि सरुवादेखि लिएर उसको वृत्ति विकासमादेखि लिएर विद्यालय व्यवस्थापन समितिले विभिन्न किसिमको दखल दिइरहेको हुन्छ। अनि त्यसपछि शिक्षकहरू आफै आफ निरीह बनेर उनीहरूले जुन किसिमको कदम अगाडि चलाएका छन् त्यही कदमको पछाडि दगुर्नुपर्ने हुन्छ। स्वस्फूर्त रूपमा सामुदायिक विद्यालयमा शिक्षकले काम गर्ने वातावरण छैन। यो कुरा अहिलेको यथार्थ परिदृश्य यही हो। हामी परिवर्तनको कुरा गर्ने परिवर्तनधारी राजनीतिक दलहरू अग्रगामी छलाङको कुरा गर्छौँ। हामी पञ्चायती कालमा बनेको 2028 को शिक्षा ऐन अहिलेसम्म परिवर्तन गर्न सकेको छैन। यो लाजास्पद कुरो छ। गुणस्तरीय शिक्षाको सुनिश्चितता चाहिन्छ भने त्यहाँ शिक्षकको पेशागत अभिवृद्धि पनि जरुरी छ। शिक्षकलाई राजनीतिक प्रभावमा पार्ने, शिक्षकलाई विभिन्न किसिमका नैतिक दबाब दिने, शिक्षकलाई के अरे वृत्ति विकासका लागि कुनै पनि किसिमको इन्स्पाइरेसन नगर्ने, भइरहेको तपाईँको खाइपाइ आएको तलब पनि मासिक रूपमा नदिकन तपाईँको चौमासिक रूपमा, त्यही पनि कतिपय स्थानीय निकायले त करिब 8 महिना 9 महिनासम्म पनि तलब नदिएको परिस्थिति छ। प्रधानाध्यापकलाई विद्यालय व्यवस्थापनका विभिन्न अधिकारहरू दिनु पर्यो र प्रधानाध्यापक नियुक्ति पनि यो प्रक्रियागत हुनु पर्यो। तालिम लिइसकेपछि शिक्षकले कक्षा कोठामा कार्यान्वयन राम्रोसँग गरेको छ कि छैन त्यो विषयमा पनि सम्बन्धित निकायले अनुगमन गर्नु जरुरी छ। विभिन्न किसिमका इन्सेन्टिभहरू दिनु पर्यो शिक्षकलाई जस्तो विभेद गर्नु भएन। कर्मचारीको बिचमा अहिले त ह्युमिलेसन छ शिक्षक हुनुमै। क्राइटेरिया नपुगेका 80% जति विद्यालयमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष छन्। अब तपाईँ क्राइटेरिया कुरा गर्नुहुन्छ भने वास्तविक अभिभावक छैनन् हैन। राजनीतिक दलले जसलाई संरक्षण गरेर उही हुन्छन् र योग्यता शैक्षिक योग्यता पनि असाध्यै कम छ, जहाँ कि उहाँलाई शैक्षिक नीति नियमको बारेमा जानकार कमै हुनुहुन्छ। 80% भन्दा बढी हामी कृषिमा आधारित छौँ। नेपालमा कृषि क्याम्पस कति छन्? कृषिसँग सम्बन्धित विद्यालय कति छन्? अनि हाम्रो देशको शिक्षाको कार्यदिशा कता छ? अरू सबैको मर्यादाक्रम छ। देशमा यत्रो मेन पावर उत्पादन गर्ने शिक्षकको अहिलेसम्म मर्यादाक्रम छैन। यो भन्न पनि मलाई लाज लागिरहेको छ। त्यो एउटा विद्यालयभित्र बसेर मात्रै, एउटा कोठामा घरमा बसेर मात्रै सबै किसिमको जानकारी शिक्षकले लिन सक्छ? 1 महिना शिक्षकलाई विभिन्न किसिमका यस्ता जानकारी लिन विभिन्न ठाउँमा भ्रमणको व्यवस्थापन गर्नुपर्छ। त्यहाँ शिक्षक महासङ्घको प्रतिनिधित्व हुनका लागि कि नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्थाबाट जानु पर्यो, कि नेकपा माओवादीको भातृ सङ्गठनबाट जानु पर्यो, कि एमालेको शुभेच्छुक संस्थाबाट जानु पर्यो प्रतिनिधित्व गरेर? स्वतन्त्र शिक्षकले नेपाल शिक्षक महासङ्घको प्रतिनिधित्व हुन पाउने अधिकार छैन। यसले के प्रश्न गर्छ भने शिक्षकलाई राजनीतिकमा होमिन राज्यले आफैले बाध्य बनाएको छ।
नमस्कार, नेपाल आजको संवादमा स्वागत छ। म सुनिल धामी। हामीसँग हुनुहुन्छ स्थायी शिक्षक हक हित मञ्चका केन्द्रीय संयोजक रमेश बाबु भट्टराई। उहाँले शिक्षकको हक हितका लागि वकालत गर्दै आउनुभएको छ र उहाँको केही मुद्दाहरू सर्वोच्चमा पनि विचाराधीन छ। म सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ। हार्दिक धन्यवाद, मलाई जुन अवसर दिनुभयो, आभारी छु। रमेश सरको दौडधुप सामाजिक सञ्जालमा लगायत अहिले व्यापक रूपमा भइरहेछ। के को सिलसिलामा आउनुभयो काठमाडौँ अहिले? यो दौडधुप भन्दा पनि यो हाम्रो कर्तव्य नै हो भन्ने ठान्छु मैले। एउटा कर्तव्य पथमा हिँडिरहेको परिस्थिति हो यति बेला। अब काठमाडौँको यात्रा अहिले म सर्वोच्च अदालतको ढोका ढकढक्याउनका लागि म यात्रा तय गरिरहेको। के हो तपाईँको मुद्दा? किन सर्वोच्चमा पुग्नु पर्यो तपाईँलाई अहिले यो समयमा? यस्तो छ, यो समयमा कोभिड-19 को कारणले सरकारलाई दबाब दिनका लागि हामीले सडक आन्दोलन त्यस्तै सडक आन्दोलन हामीले रोज्ने परिस्थिति छैन अहिले। र सरकारले कैयन केसहरूमा हामीले ध्यानाकर्षण पनि जनायौँ, सुनेन। विभिन्न किसिमका के अरे तपाईँका SMS आन्दोलनदेखि लिएर डिजिटल आन्दोलन पनि हामीले गऱ्यौँ। त्यसले पनि सरकारलाई कति पनि छोएन। सडक आन्दोलनको सम्भावनै छैन। अबको विकल्प देख्यौँ। यो परिस्थितिमा हामीले कानुन, न्याय र न्याय खोज्नका लागि, आम 5 लाख शिक्षकहरूको न्याय खोज्नका लागि हामी अहिले सर्वोच्चको ढोका ढकढक्याउन बाध्य छौँ। एउटा कुरा तपाईँले यो बिचमा महसुस गर्नुभयो जस्तो सडक आन्दोलनको विकल्प त पनि त रहेछ नि? त्यही त, यो विषयमा मैले कैयन पटक हाम्रा शिक्षक नेतृत्ववर्गलाई, महासङ्घलाई, सङ्घ सङ्गठनलाई सडक आन्दोलन मात्रै विकल्प हुँदैन। यो नयाँ किसिमको युगमा हामीले आन्दोलनका स्वरूपहरू परिवर्तन गर्नुपर्छ। त्यसकारणले एउटा अति उत्तम विकल्प न्यायालय पनि हुनसक्छ भनेर मैले हाम्रो शिक्षक सङ्घ, महासङ्घ सबै साथीहरूलाई मैले यो विषयमा सूचना पनि दिएँ र प्रक्रिया पनि जनाएँ। तर उहाँहरूले यो विषयलाई एकदम ख्यालठट्टाको रूपमा, एकदम सहजताको रूपमा लिइदिनु भयो। तर हामीले र हाम्रो म मात्रै होइन, मेरो एकजना मेरा समूह हुनुहुन्छ साथीहरू देशैभरिका। अहिले त लगभग 5 लाख शिक्षकहरूमध्ये सङ्घ, सङ्गठन, महासङ्घको नेतृत्वमा पदासीन बाहेक अरू साथीहरूको यसमा समर्थन छ। उहाँहरूले जुन बाटो रोज्नु भएको छ त्यो बाटो उत्तम छ भन्ने किसिमको एउटा सन्देश गएको छ। भनेको सडक आन्दोलनको स्पष्ट विकल्प न्यायालय हो। न्यायालय हुनुहोस् न, अन्तिममा त न्यायालय नै हो नि। मान्छे के कानुनी मुलुकमा, तपाईँको विधि र विधानले चल्ने मुलुकमा सबभन्दा ठुलो उपचार त कानुनै हो नि। हामी जस्तो बौद्धिक वर्गले पहिलो कुरा हामीले कानुनलाई नै विश्वास गर्नुपर्छ, म त लाग्छ। तपाईँको मेन मुद्दामा प्रवेश गर्छु म। हजुर, के माग दाबी गरेर तपाईँले सर्वोच्चमा रिट दायर गर्नुभएको छ अहिले? यस्तो छ, शिक्षकहरू त धेरै कुराहरूमा पीडित छन्, राज्यबाट उपेक्षित छन् शिक्षकहरू। र हामी सबै कुराहरू एकैचोटि हामीले प्राप्त गर्न पनि सक्दैनौँ। न्यायालयले सबै कुरा एकैचोटि फैसला दिन पनि सक्दैन। त्यसकारणले हाम्रो मुख्य मुद्दा भनेको यति बेला सरकारले 2000 आर्थिक वर्ष 2078-79 का लागि ल्याएको बजेटमा राष्ट्र सेवक, निजामती कर्मचारी र शिक्षकहरू बीच जति खाडल थियो त्यो खाडललाई पनि झन् बढाएको छ। र राष्ट्र सेवक, निजामती कर्मचारीले पाएको सुविधा भन्दा एक स्टेप अझ माथि शिक्षकलाई हुनुपर्ने हो। किनकि निजामती कर्मचारीहरूलाई पनि आखिरमा उत्पादन गर्ने त शिक्षक हो, गुरुवर्ग हो। तर गुरुवर्गलाई जुन किसिमको अपहेलना गरिएको छ, राज्यले जुन किसिमको विभेद गरेको छ, जस्तै विभेद केमा छ भन्नुहोला, म विभेद क्लियरिफाई गर्छु। म केमा विभेद छ भन्ने कुरा क्लियरिफाई गर्छु। काज, पर्यटन काज कर्मचारीलाई व्यवस्थापन गरिएको छ, व्यवस्था गरिएको छ बजेटमा, शिक्षकलाई छैन। औषधि उपचार बिमाका कुराहरू, 10 लाख बिमाका कुरा, दुर्घटना बिमा, यो कर्मचारी लगायत अरू राष्ट्र सेवक कर्मचारीहरूलाई उपलब्ध गराएको छ, शिक्षकलाई उपलब्ध गराएको छैन। र राज्यले यति धेरै तपाईँको शैक्षिक क्षेत्रमा यति धेरै बेइमानी गर्यो। सामुदायिक विद्यालयको स्तर बढाउनुपर्छ, त्यसमा दुई मात्रै छैन। यदि शिक्षा र स्वास्थ्यमा सरकारले पुरा आफ्नो दायित्व लिने हो भने भोलि गुणस्तरीय शिक्षा अपेक्षा गर्न सकिन्छ। तर निजामती कर्मचारीको छुट्टै विद्यालय, प्रहरीको छुट्टै विद्यालय, सेनाको छुट्टै विद्यालय, अब पढ्ने सामुदायिक विद्यालय कसको विद्यालय त? अलिकति धनाटीहरू पढ्ने छुट्टै किसिमका, प्राइभेट किसिमका छुट्टै एरिया, छुट्टै किसिमका, एकदम एडभान्स किसिमका छुट्टै विद्यालय। को पढ्ने त अब सामुदायिक विद्यालयमा? अनि सामुदायिक विद्यालयको स्तर खस्कियो,
सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरू पढाएनन्। राज्यले नीतिमै ध्रुवीकरण गरेको छ त। जस्तो त्यो राज्यले त पछिल्लो समय त्यो तरिकाले भनौँ निजामती विद्यालयहरू पछिल्लो समय धेरै पछि त्यो विकसित भयो अथवा ती शैक्षिक संस्थाहरू सार्वजनिक विद्यालयको रूपमा विकल्पमा निस्केको जस्तो पनि महसुस हुन्छ। कसरी भने जसरी सार्वजनिक शिक्षाको विकल्पमा निजी शिक्षा जसरी फस्टाइरहेको छ, यसमा त तपाईँहरू जस्तो शिक्षकहरू आफ्नो तरिकाले उत्पादन शैक्षिक गुणस्तर वृद्धि गर्यो भने त राज्यले पनि त्यो तरिकाको विकल्प सोच्दैन होला। एकदमै सबभन्दा विभेद राज्यबाटै भएको छ। सामुदायिक विद्यालयमा राजनीतिकरण सुरु गरेको राज्यले, शिक्षकले होइन। तपाईँको अलिकति जान्ने बुझ्ने र शैक्षिक क्षेत्रमा ज्ञान भएको व्यक्तिहरूलाई स्वस्फूर्त रूपमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बन्न सक्दैन। त्यो अध्यक्ष स्वतन्त्र रूपमा अलिकति बौद्धिक व्यक्तित्व छ भने त्यो हुन सक्दैन। ऊ अध्यक्ष कस्तो हुन्छ? राजनीतिक दलले सिफारिस गरेको, चाहे उसँग विद्वता होस् वा नहोस्, त्यो सिफारिस कहाँबाट आउनु पर्यो? राजनीतिक दलहरूबाट आउनु पर्यो। र प्रहको अधिकार के हो? विद्यालय व्यवस्थापन समितिको अधिकार के हो? प्रहको काम कर्तव्य अधिकार के हो? शिक्षकलाई विद्यालय व्यवस्थापनले कसरी इन्स्पायर गर्ने भन्ने किसिमका ज्ञानै नभएका विद्यालय व्यवस्थापन समितिमा प्रवेश हुन्छ त। अनि शिक्षकले मात्रै दोष दिएर शिक्षकले गुणस्तर अभिवृद्धि गर्न सक्छ त? यो राज्यले नै यो शिक्षाभित्र के अरे यो विद्यालयभित्र, सामुदायिक विद्यालयभित्र एउटा राजनीतिकरणको सुरुवात गरेको छ। र राजनीतिक व्यवस्थापन समिति सबै कुरा विद्यालय व्यवस्थापन समिति भनेर पन्छिन पनि सकिँदैन। कसो भने जस्तो विद्यालयमा एउटा प्रधानाध्यापक पनि हुन्छ। विद्यालय व्यवस्थापन समितिका आफ्नै किसिमका कर्तव्यहरू छन्, अधिकारहरू छन्। एउटा प्रधानाध्यापकले आवश्यक मात्रामा आफ्नो विद्यालयमा रहेका, आफ्नो मातहतमा रहेका कर्मचारीहरूलाई, शिक्षकहरूलाई सही तरिकाले ट्र्याकमा ल्याएर उनीहरूको अनुशासन, उनीहरूको पर्फर्मेन्सको आधारमा मूल्याङ्कन गर्न सक्दैन र शैक्षिक गुणस्तर सुधार गर्न एकदम म के भन्छु भने यदि शैक्षिक गुणस्तर सुधार्ने हो भने प्रधानाध्यापकसँग प्रशस्त अधिकार हुनुपर्छ। त्यो अधिकार राज्यले प्रदान गरेको छैन। र बोर्डिङ स्कुलहरू र निजी विद्यालयहरू सबभन्दा बढी यिनीहरू के अरे सफल भएको एउटा कारण, धेरै कारणमध्ये एउटा हो कि त्यहाँको प्रिन्सिपललाई धेरै अधिकार हुन्छ। किनकि शिक्षक कर्मचारीहरूलाई प्रधानाध्यापक हो। यस्तो तपाईँको माग चाहिँ के हो? अहिले प्रधानाध्यापकसँग कति अधिकार हुनुपर्ने? प्रधानाध्यापकसँग के हुनुपर्छ भने शिक्षकलाई के अरे प्रधानाध्यापकसँग नसोधिकन, प्रधानाध्यापकको कुनै पनि सहमति नलिकन शिक्षक आफ्नो हिसाबले स्थानीय निकायदेखि लिएर विभिन्न किसिमका सरकारी निकायहरूले सरुवा गर्छन्। त्यसले गर्दाखेरि कमजोर शिक्षकलाई बनाउँछ, प्रधानाध्यापकले बनाउँछ। अब प्रधानाध्यापकलाई बलियो बनाउनका लागि त्यहाँका कर्मचारीहरूलाई इन्स्पायर गराउने किसिमको एक किसिमको अधिकार हुनु पर्यो। पनिसमेन्टको के अरे यदि शिक्षकले कमी कमजोरी गर्छ भने शिक्षकलाई पनिसमेन्टको प्रावधान पनि हुनु पर्यो। नियमावलीमा व्यवस्थापन गरेकै छ नि। जस्तो नसिहत दिने, तलब वृद्धि रोका गर्ने, त्यो चाहिँ प्रधानाध्यापकले मात्रै अधिकार छैन। त्यहाँ अधिकार छ विद्यालय व्यवस्थापन समितिलाई। अनि विद्यालय व्यवस्थापन समिति के को प्रभावमा परेको हुन्छ? राजनीतिक प्रभावमा परेको हुन्छ। अनि त्यो राजनीतिक प्रभावको आधारमा उनीहरूले त्यहाँ भित्र रहने शिक्षकहरूलाई पनि त्यही किसिमको प्रभाव पारिरहेका हुन्छन्। र शिक्षक केमा बाध्य हुन्छ? भोलि सरुवादेखि लिएर उसको वृत्ति विकासमादेखि लिएर विद्यालय व्यवस्थापन समितिले विभिन्न किसिमको दखल दिइरहेको हुन्छ। अनि त्यसपछि शिक्षकहरू आफै आफ निरीह बनेर उनीहरूले जुन किसिमको कदम अगाडि चलाएका छन् त्यही कदमको पछाडि दगुर्नुपर्ने हुन्छ। स्वस्फूर्त रूपमा सामुदायिक विद्यालयमा शिक्षकले काम गर्ने वातावरण छैन। यो कुरा अहिलेको यथार्थ परिदृश्य यही हो। जस्तो शिक्षा ऐन र नियमावलीमा उल्लेख गरेका कुराहरू प्रधानाध्यापकले शिक्षकलाई नसिहत दिन सक्नेछ, तलब वृद्धिसम्म के अरे तलब वृद्धि रोक्न गर्न सक्नेछ भन्ने कुराहरू, अधिकारको जुन कुराहरू त्यहाँ शिक्षा ऐन र नियमावलीमा उल्लेख गरेको कुरा छ, त्यो शिक्षकले स्वस्फूर्त रूपमा प्रयोग गर्न पाएको छैन प्रधानाध्यापकले भन्ने कुरा हो तपाईँको? एकदमै प्रधानाध्यापकलाई विद्यालय व्यवस्थापन समितिले दखल गरिरहेको हुन्छ। प्रधानाध्यापकले एक्लैले गर्न सक्ने अधिकारहरू कुण्ठित छन्। विद्यालय प्रधानाध्यापकले मात्रै सबै शिक्षकहरूलाई एक्लै नसिहत दिन सक्ने अधिकार शिक्षा ऐनमा छैन। वा शिक्षा ऐनको त नियमावलीको त के कुरा गर्ने? हामी परिवर्तनको कुरा गर्ने, परिवर्तनधारी राजनीतिक दलहरू अग्रगामी छलाङको कुरा गर्छौँ। हामी पञ्चायती कालमा बनेको 2028 को शिक्षा ऐन अहिलेसम्म परिवर्तन गर्न सकेको छैन। यो लाजास्पद कुरो छ। अब यो विषयमा त सम्बन्धित निकायमा बहसै अझै ठुलै बहस चलाउनु जरुरी छ। तपाईँ विद्यार्थी शैक्षिक गुणस्तर वृद्धि गर्नुपर्छ भन्ने पक्षमा हो अथवा शिक्षकका अधिकार मात्रै गुणस्तर अधिकार मात्रै वृद्धि गर्नुपर्छ भन्ने? सही सवाल जान्नु। गुणस्तरीय शिक्षा अभिवृद्धिका लागि शिक्षाको पेशागत अभिवृद्धि पनि सँगसँगै आउँछन्।
यो दुईटा कुरा हजुरले बुझ्न जरुरी छ। गुणस्तरीय शिक्षाको सुनिश्चितता चाहिन्छ भने त्यहाँ शिक्षकको पेशागत अभिवृद्धि पनि जरुरी छ। शिक्षकलाई राजनीतिक प्रभाव दिने, प्रभावमा पार्ने, शिक्षकलाई विभिन्न किसिमका नैतिक दबाब दिने, शिक्षकलाई के अरे वृत्ति विकासका लागि कुनै पनि किसिमको इन्स्पाइरेसन नगर्ने, भइरहेको तपाईँको खाइपाइ आएको तलब पनि मासिक रूपमा नदिकन तपाईँको चौमासिक रूपमा, त्यही पनि कतिपय स्थानीय निकायले त करिब 8 महिना 9 महिनासम्म पनि तलब नदिएको परिस्थिति छ। अब यसले शिक्षक मनोबलै गिराउने किसिमको परिवेश राज्यले सिर्जना गरेको छ भने त शिक्षक एक्लैले मात्रै गुणस्तरीय शिक्षा कसरी दिन सक्छ र? भनेको अझै पनि प्रधानाध्यापकलाई शैक्षिक गुणस्तर सुधार गर्नको लागि प्रशस्त अधिकार दिनुपर्छ छैन। एउटा तपाईँले भन्नुभएको, फेरि म अर्को कुरामा गएँ। प्रधानाध्यापक कस्तो किसिमको चुनिएको छ त्यो पनि विद्यालय व्यवस्थापन समितिले मावि प्रथम क्लासको सिनियर टिचरलाई हेड टिचर नियुक्ति नगरिकन विद्यालय व्यवस्थापन समितिले विभिन्न राजनीतिक दलको प्रभावमा प्राइमरी तहका अथवा तल्लो तहका र योग्यता क्रममा माथिल्लो क्रमभन्दा तल्लो तहमा भएका टिचरहरूलाई हेडमास्टर रूपमा नियुक्ति गर्छ त अनि त्यो विद्यालयमा शिक्षकहरूबिच सामञ्जस्य हुन्छ? त्यो विद्यालयमा सिनियर टिचर र जुनियर टिचरको बिचमा त्यस समन्वय हुन्छ? समन्वयको अभाव हुन्छ। त्यसकारणले हेडमास्टरको दायित्व हो, तर हेडमास्टर नियुक्ति गर्दाखेरि कस्तो प्रक्रियाबाट नियुक्ति गरिएको छ? सक्षम हेडमास्टर नियुक्ति गरिएको छ कि छैन? स्वस्फूर्त रूपमा वरिष्ठतमको आधारमा हेडमास्टर नियुक्ति गरिएको छ कि छैन? त्यसलाई पनि ख्याल गर्नु जरुरी छ। जस्तो यो व्यक्ति तपाईँले निहालिराख्दाखेरि, भुक्तभोगी भइराख्दाखेरि राज्यसँग विद्यालय, सार्वजनिक विद्यालयको, सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर गर्न के माग हो तपाईँको? पेशागत हकको कुरा म एकछिनमा जोडाउँला। जसरी तपाईँको विद्यालय व्यवस्थापन समिति र प्रधानाध्यापकसँग जोडिएका विषयसँग स्पष्ट एकदम राम्रो प्रश्न सोध्नुभयो। किनकि हाम्रो पेसाका कुरा मात्रै गर्दाखेरि विद्यार्थीहरू शैक्षिक गुणस्तरबाट वञ्चित हुन हुँदैन, यो हाम्रो मान्यता छ र स्पष्ट रूपमा हामी यही कुरामा पनि हामीले गुणस्तरीय शिक्षा अभिवृद्धिका लागि पेसागत सुनिश्चितता भन्ने नाराका साथ हामी विभिन्न किसिमका बहसहरू चलाउँदै आएका छौँ। अब पहिलो कुरो, प्रधानाध्यापकलाई सर्वाधिकार भन्न खोजेको, प्रधानाध्यापकलाई विद्यालय व्यवस्थापनका विभिन्न अधिकारहरू दिनु पर्यो र प्रधानाध्यापक नियुक्ति पनि यो प्रक्रियागत हुनु पर्यो, प्रक्रियालाई नियमबद्ध हुनु पर्यो, नियमसङ्गत प्रक्रियागत। अझ म भन्छु त राज्यले प्रधानाध्यापकका लागि छुट्टै विज्ञापन गरेर शिक्षक सेवा आयोगले त्यस्तो किसिमको प्रावधान गरेर यहीँबाट के अरे तपाईँको केन्द्रबाटै प्रधानाध्यापकलाई तपाईँको नियुक्ति गर्नुपर्छ जस्तो लाग्छ म प्रत्येक विद्यालयमा। त्यसो गर्दाखेरि वरिष्ठतमको आधारमा प्रधानाध्यापक नियुक्त हुन सक्छन्। उनीहरूको जिम्मेवारी के हो, उनीहरूले गर्नुपर्ने काम कर्तव्य के हो, त्यो कुरा स्पष्ट रूपमा के अरे तपाईँको पहिले सुरुमै नियुक्ति गर्दाखेरि उनीहरूले राम्रोसँग बुझेर गएका हुन्छन् अनि त्यसलाई कार्यान्वयन तहमा ल्याउनका लागि सजिलो हुन्छ। अब अहिले त परिस्थिति के छ, के अरे तपाईँको राजनीतिक दलका नेताको नजिक जुन छ, चाहे त्यो वरिष्ठतम होस् चाहे कनिष्ठ होस्, नजिक जुन छ उसैले प्रधानाध्यापकको नियुक्ति पाएको छ। एउटा कुरा सुदृढीकरण गर्नको लागि प्रधानाध्यापकको अधिकार बढाउनुपर्छ र अर्को कुरो, अहिले आइसिटीमा गइसक्यो मुलुक। अब कोभिड-19को कारणले भर्चुअल क्लासहरू सुरु भइसकेका छन्। अब यो भर्चुअल क्लासलाई बढावा दिन पर्ने ठाउँमा राज्यले अहिले तपाईँको जुन 10% पनि कार्यान्वयन हुन नसकेको राष्ट्रपति शैक्षिक सुधार योजनामा त्यत्रो बजेट तपाईँको लगभग 10 अर्बको बजेट छुट्याएको छ। योभन्दा अगाडिको आर्थिक वर्षमा 6 अर्ब छुट्याएको थियो, जसको 10% पनि कार्यान्वयनमा थिएन। यो आफ्ना दलका कार्यकर्तालाई पुस्नका लागि जुन किसिमको कार्यान्वयन हुनै नसक्ने किसिमको बजेट ल्याएको छ, त्यसको सट्टामा आइसिटी पूर्वाधारको वातावरण निर्माण गरेको भए थोरै गुणस्तर आउन सक्ने सम्भावना हुन्थ्यो। किनकि अब फिजिकल्ली क्लास लिन सक्ने सम्भावनाहरू कम हुँदै गएको परिवेश छ। यो विभिन्न किसिमका कम्युनिकेबल डिजिजको कारणले। प्रधानाध्यापक पनि हो। प्रधानाध्यापक हुँदै गर्दाखेरि एउटा शिक्षकले विद्यालयमा कस्ता किसिमको बदमासी गरेर शैक्षिक गुणस्तर खस्केको छ अहिले? एकदम सही कुरा भन्नुभयो। एउटा कुरो शिक्षकहरू के छ भने राजनीतिक दलका नेताको आधारमा उनीहरू विद्यालय नियमित नहुने परम्परा कतै छ। अर्को कुरो, शिक्षकहरूले तालिम लिएका हुन्छन्, त्यो तालिमलाई कक्षा कोठामा गएर इम्प्लिमेन्टेसन गर्न सक्ने अझै पनि जति भने पनि व्यवहारमा त्यो चरितार्थ भएको छैन। त्यो अनुगमनको अभाव हो, त्यो नियमनको अभाव हो र
तालिम लिइसकेपछि शिक्षकले कक्षा कोठामा कार्यान्वयन राम्रोसँग गरेको छ कि छैन त्यो विषयमा पनि सम्बन्धित निकायले अनुगमन गर्नु जरुरी छ। अनि अर्को कुरो, शिक्षकलाई अप टु डेट गराउनका लागि विभिन्न किसिमका इन्सेन्टिभहरू दिन पर्यो शिक्षकलाई। शिक्षकले जस्तो विभेद गर्नु भएन कर्मचारीको बिचमा। अहिले त ह्युमिलेसन छ शिक्षक हुनुमै, किनकि विद्यार्थीहरूको अगाडि जाँदाखेरि पनि के बनायो राज्यले के बनायो त्यो मुद्दा म आउँछु। शिक्षकको हक अधिकारको जुन विषय रहेको छ त्यसमा म आउँछु। शिक्षकले तपाईँले कन्टिन्यू गर्दै हुनुहुन्थ्यो। हजुर, एउटा कुरा त आफै पनि इम्प्लिमेन्टेसनका कुराहरूमा शिक्षक पछाडि परेको छ, एकदमै ट्रेनिङका कुराहरू। हजुर, अर्को भनेको कार्यक्रमहरूमा बाह्य कार्यक्रमहरूमा जाने, राजनीतिक दलका कार्यक्रमहरूमा जाने नियमित नभइदिने कतिपय समस्याहरू रहेको छ। त्योभन्दा बाहेक समस्याहरू के छन्? शिक्षकहरूको यस्तो छ। अर्को कुरा, अध्ययनशीलताको असाध्यै कमी छ। पहिला जति शिक्षकहरू अध्ययनशील थिए त्यो अध्ययनशीलताको अलिकति अभाव कम हुँदै गएको हो कि भन्ने मलाई महसुस भएको छ। अर्को, शिक्षक एउटा जिम्मेवार हो सामाजिक क्षेत्रको। उसले विद्यार्थीलाई त्यस्तै किसिमको अभिभावकलाई समायोजन गर्न जरुरी छ। अब आजकल पहिला जति सामाजिक दूरी नजिक थियो शिक्षक र विद्यार्थीको अनि शिक्षक र समुदायको, त्यो दूरी अलिकति बढ्दै गएको छ र शिक्षकलाई समाजले गर्ने सम्मान पनि कम हुँदै गइरहेको छ। विद्यार्थीले गर्ने सम्मान पनि के हुँदै गइरहेको छ? कम हुँदै गइरहेको छ। त्यसले गर्दा शिक्षक जति रूपमा घुलमिल भएर वास्तविक रूपमा त्यहाँको शैक्षिक क्षेत्रभित्र भएको जति समस्या उसले पत्ता लगाउन सक्थ्यो त्यो समन्वयको अभावले गर्दाखेरि त्यो अलिकति कम भएको हो कि भन्ने मलाई महसुस छ। गुणस्तरीय शिक्षा अभिवृद्धिमा यो त्रिपक्षीय समन्वयको जुन किसिमको टाढा हुँदै गएको छ त्यो पनि एउटा बाधक हो कि जस्तो महसुस भइरहेको छ। शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि एउटा प्रधानाध्यापकले समुदायसँग कस्तो किसिमको भूमिका खेल्छ अथवा तपाईँले भने जस्तो शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष राजनीतिक दलको कार्यकर्ता हुँदै गर्दाखेरि शिक्षकलाई केही गर्न नसक्ने अवस्था बनाएको हो अहिले? एकदमै। एउटा के हो भने विद्यालय व्यवस्थापन समिति जस्तो अध्यक्ष न्यूनतम क्राइटेरिया पनि पुरा नभएका विद्यालय व्यवस्थापन समितिका 80% विद्यालयमा तपाईँ अझै पनि रिसर्च गर्नुहोस्, क्राइटेरिया नपुगेका 80% जति विद्यालयमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष छन्। अब तपाईँ क्राइटेरिया कुरा गर्नुहुन्छ भने वास्तविक अभिभावक छैनन् हैन। राजनीतिक दलले जसलाई संरक्षण गरेको उही हुन्छन् र योग्यता, शैक्षिक योग्यता पनि असाध्यै कम छ, जहाँ कि उहाँलाई शैक्षिक नीति नियमको बारेमा जानकार कमै हुनुहुन्छ। त्यसले गर्दाखेरि शैक्षिक क्षेत्रमा गुणस्तर ल्याउने सवालमा उहाँहरूले पैरवी गर्ने, पहल कदमी गर्ने विषयहरूमा अलिकति कम हुनुहुन्छ। अनि अर्को कुरो के छ भने मैले आफैले भोगेको कुरा, अभिभावकले र तपाईँको विद्यालय व्यवस्थापन समितिले उहाँहरूको खबरदारी बढी कहाँ हुन्छ भने शिक्षकमा। शिक्षक क्लासभित्र पस्यो कि पसेन, शिक्षकले पढायो कि पढाएन, शिक्षक विद्यालय नियमित भयो कि भएन भन्नेमा मात्रै यो एउटा राम्रो पक्ष हो। यो सँगसँगै शिक्षकले हाम्रा विद्यार्थीलाई इन्स्पायर गरेको छ कि छैन त्यसमा उहाँहरूले त्यति धेरै चासो देखाउन्न। भौतिक व्यवस्थापनमा, विद्यालय व्यवस्थापनमा यो व्यवस्थापकीय पक्ष कस्तो छ त्यसमा पनि उहाँहरूको चासो हुँदैन। विद्यालयमा रहेका भौतिक सम्पत्ति लगायतका विभिन्न किसिमका सामग्रीहरूको संरक्षण कसरी गर्नुपर्छ भन्ने कुरामा पनि उहाँहरूको त्यति धेरै जति चासो हुन पर्थ्यो त्यति छैन। त्यो सम्पूर्ण जिम्मेवारी शिक्षकलाई मात्रै तपाईँको थोपारिदिँदाखेरि शिक्षक आफैले सबै कुराको तपाईँको व्यवस्थापन गर्न नसकेको हो कि, र समुदायले पनि त्यता ध्यान दिनुपर्ने हो कि गुणस्तरीय शिक्षाका लागि शिक्षकलाई केयर गर्नु अलावा त्यहाँका व्यवस्थापकीय पक्ष, त्यहाँका भौतिक पक्ष, त्यहाँका सामाजिक पक्षलाई पनि उत्तिकै अभिभावकले समेट्नुपर्ने हो कि। त्यो गर्दाखेरि पक्कै समन्वयात्मक ढङ्गबाट गुणस्तरीय शिक्षा अभिवृद्धि हुनसक्छ जस्तो लाग्छ। म तपाईँको मेन मुद्दामा आउँछु, शिक्षकको हक अधिकार। हजुर, तपाईँले स्पष्ट रूपमा भन्नुभयो राज्यले शिक्षकलाई सौतेनी व्यवहार गरेको छ। हजुर, कसरी भन्नुहुन्छ? त्यत्रो अब तलब पनि दिएकै छ, तपाईँहरूलाई छुट्टी पनि दिएकै छ, अध्ययन विधा पनि दिएकै छ, के पुगेन, कति पुगेन, तपाईँलाई चाहिएको कति हो खासमा? एकदम सही कुरा गर्नुभयो। एउटा शिक्षकको प्राथमिक तहको शिक्षकको पहिला प्राथमिक भन्दा नि म गएँ, एउटा विद्यालयमा कर्मचारीको तलब 4500 छ। अहिले 2000 थपे कि थपेन त्यो पनि अझै अनभिज्ञ छ। 4500 मा काम गरिरहेका छन् कतिपय कर्मचारी, 6000 मा काम गरेका छन् बाल शिक्षक। अहिले 2000 बढाइदियो 8000
र त्यस्तै किसिमको 11,500मा काम गरेका छन् एक थरी शिक्षक, एक थरी कर्मचारी। त्यस्तै किसिमले तपाईँको 28-29 देखि प्राइभेटमा लगेर काम ल अहिलेको मूल्य अभिवृद्धि हेर्नुहोस् र शिक्षकले पाएको 4500 6000 को तुलना गर्नुहोस् त। अनि शिक्षकले सेवा सुविधा पायो 6000 4500 भनेको एक दिनको कति हो? चिया खर्च खाजा खर्च मात्रै दिएर राज्यले, अनि शिक्षकले काम हामीले भने जति काम गरेन, अनि त्यहाँदेखि त्यसपछि गुणस्तरीय शिक्षा अभिवृद्धि गरेन, शिक्षकले कामै गरेनन् भनेर पहिला कुरा शिक्षक खुसी छ कि छैन? शिक्षण पेसामा लाए बापत उसले जीवन निर्वाह गर्न कमाएर धन सम्पत्ति जोड्ने त परै जाओस्, जीवन निर्वाह गर्न सकेको छ कि छैन? यो विषयमा राज्यको कहिल्यै पनि ध्यान गएको छ? महँगी जति बढेको छ त्यही अनुसारको तलबमा निर्धारण भएको छ। र यो म दिन्छु एउटा कुरा तपाईँले बुझ्नुहोस्, ब्रिटिस टोनी ब्लेयरले तपाईँको प्राथमिकता के हो भन्दाखेरि पहिलो प्राथमिकता शिक्षा, दोस्रो प्राथमिकता शिक्षा, तेस्रो प्राथमिकता पनि हाम्रो के हो? शिक्षा। र उहाँले त्यति मात्रै होइन, बजेटको लगभग अधिकतम बजेट चाहिने शिक्षामा उहाँले लगानी गर्नुभयो। जहिलेसम्म शिक्षामा लगानी शिक्षामा राम्रो लगानी सुनिश्चितता हुन सक्दैन तहिलेसम्म मेन पावर डेभलप गर्न पनि सकिन्न र राष्ट्र विकास कल्पना गर्न सकिन्न भन्ने किसिमको उहाँको सिद्धान्त। त्यही अनुसारले उहाँले चरितार्थ। तर नेपालको परिवेशमा तपाईहरुले शैक्षिक गुणस्तर अब के रे जस्तो भए पनि अब के कमी कमजोरी प्राविधिक कमी कमजोरी त्यहाँ पनि होलान् हैन। तपाईले भने जस्तो अब व्यवस्था के पके पाटो पनि कमी कमजोरी होला। तर त्यो भन्दैमा अब व्यवस्थापकीय पाटोतिर शिक्षकले हात तेर्साउँदैमा शैक्षिक गुणस्तर खस्केको कमजोरीलाई ढाक्न त पाइएन जस्तो हो। तपाईले अधिकारका कुराहरू आफ्नो अधिकारका कुराहरू खोज्दै गर्दाखेरि निजामती सेवा सुविधा चाहियो भन्दै गर्दाखेरि तपाईहरुले पनि राज्यलाई केही दिन सक्नु भएन कि? हैन, छैन, एकदमै गलत। कतिपय सामुदायिक विद्यालयहरू यति धेरै अब्बल छन् कि प्राइभेट बोर्डिङहरूले उनीहरूसँग कम्पिटिसन गर्न नसकेका उदाहरण पनि छन्। जस्तै म तनहुँकै शिक्षक भएको कारणले एउटा उदाहरण दिन्छु। म सत्यमती माध्यमिक विद्यालय र पोखराको अमरसिंह माध्यमिक विद्यालय, भक्तपुरको बागेश्वरी माध्यमिक विद्यालय लगायतका कैयन यस्ता विद्यालयहरू धेरै छन् जुनले प्राइभेटले पनि उनीहरूसँग के गर्न सकेको छैन, कम्पिटिसन गर्न सकेको छैन। र सरकारी विद्यालयले गुणस्तरीयता दिएन भन्ने कुरामा मेरो एउटा विमति छ। अङ्कनका आधारमा गुणस्तरीय शिक्षा उपलब्धि हुने होइन। यो कुरामा आम अभिभावक, आम शिक्षाविद, आम शैक्षिक सरोकार राख्ने मानिसहरू साथीहरूले र अग्रजहरूले बुझ्न जरुरी छ। किनकि गुणस्तर त व्यवहारमा ल्याउने हो, अङ्कनमा होइन, मार्कसिटमा होइन। र तपाईँको 11-12 पढिसकेपछिको परिदृश्य हेर्नुहोस्, प्राइभेट स्कुलबाट जाने विद्यार्थी भन्दा सामुदायिक विद्यालयबाट जाने विद्यार्थीहरू बढी स्किलफुल, उनीहरूको स्तरोन्नति बढी भएको र उनीहरूले राज्यलाई बढी योगदान दिएको र उनीहरू योग्य र दक्ष निक्लिएको त हामीले स्पष्ट रूपमा हामीले देख्न सक्छौँ। यो वास्तविक आँकडा हो। यो आँकडालाई भुलेर तपाईको अङ्कनका आधारमा प्राइभेट बोर्डिङले दिएको एउटा सर्टिफिकेटको आधारमा प्राइभेटले नतिजा निकाल्यो, सामुदायिकले नतिजा निकालेन भन्नेमा म सहमति छैन। त्यसमा त जस्तो नेपालभरिकै प्रत्येक कुना काप्चामा सामुदायिक विद्यालय छन्। सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीको सङ्ख्या पनि त्यही लाखौँको सङ्ख्यामा फरक छ भनेपछि त त्यो कम्पेरिटिभली त केही व्यक्तिहरू त आउँछन् नि त, स्वाभाविकमा राजनीतिक रूपमा आउलान्, केही व्यक्तिहरू प्रशासनिक रूपमा आउलान्, त्यो बढी देखिनु त स्वाभाविकै हो। तर मेन जति पनि अब आवश्यक पर्ने जुन शिक्षा हो विद्यालय तहमा आवश्यक पर्ने शिक्षा आर्जन गर्नुपर्ने ज्ञान त लिएर त त्यो विद्यालय त्यहाँबाट जाँदैन नि त। गुणस्तरीयकै परिभाषा बोल्न जरुरी छ हामीले। के गुणस्तर इङ्ग्लिस फरर एउटा विद्यार्थीले बोल्न सक्दैमा त्यो गुणस्तर हो? के एउटा विद्यार्थीले ह्यान्डराइटिङ राम्रो बनाउँदैमा त्यो गुणस्तर हो? गुणस्तर त उसले आफूले सिकेको ज्ञानलाई व्यवहारमा कतिको चरितार्थ गर्ने भन्ने विषयमा हो। त्यसकारणले हाम्रा सामुदायिक विद्यालयमा पढेका विद्यार्थीहरू कमजोर छैनन् हो, होलान् एका दुई तपाईँको सर्टिफिकेट उनीहरूको थोरै प्राइभेटको भन्दा अङ्कन कम आएको होला हो। तर हाम्रा विद्यार्थीहरू क्रिएटिभ छन्। सामुदायिक विद्यालयबाट उत्पादन हुने जुन जनशक्ति छ त्यो क्रिएटिभ छ। त्यो जनशक्ति यस्तो छ कि भोलि राज्यका लागि योगदान दिन सक्ने किसिमको एउटा मल्टी ट्यालेन्टेड पनि छ र एकहोरो तरिकाबाट मात्रै सोच्न सक्ने हामीले मेन पावर डेभलप गरेका छैनौँ। यस्तो मेन पावर मल्टिडाइमेन्सनल मेन पावर चाहिँ नि अहिले सामुदायिक विद्यालयले उत्पादन गरेको छ। तितो यथार्थ यही हो। र अहिलेको गुणस्तर भनेको अङ्कनमा मात्रै नाप्ने र इङ्ग्लिस बोल्न जान्दैमा मात्रै नाप्ने, ह्यान्डराइटिङ राम्रो बनाउँदा मात्रै त्यसलाई गुणस्तर भन्ने जुन परिपाटी छ, यही परिपाटीले गर्दा गुणस्तरको परिभाषै
सङ्कुचित भएको छ। त्यसो भए नेपालको शैक्षिक गुणस्तर खस्किएको अथवा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर कम भएको तपाईँ स्वीकार्नुहुन्न? म यो स्वीकार्दिनँ। गुणस्तरको परिभाषा हेरौँ न। गुणस्तर भनेको विद्यार्थीले लेखेर नतिजा ल्याउने मात्रै हो। हाम्रो त नतिजा अझै पनि मूल्याङ्कन प्रणाली नै एकदमै कमजोर छ के अरे गुणस्तर मापनको विषयमा र हाम्रा विद्यार्थीहरूको क्षमता नाप्ने विषयमा। हाम्रा विद्यार्थीहरूले सिकेको ज्ञानलाई अवलोकन गर्ने, तिनीहरूको मूल्याङ्कन गर्ने जुन परिपाटी अहिले पद्धति छ, लेखेर 3 घन्टा लेखेको आधारमा विद्यार्थीको क्षमता हामीले मापन गर्न सकिन्छ। हामी मूल्याङ्कनका विभिन्न किसिमका के अरे मूल्याङ्कनका विभिन्न किसिमका टुल्स भनेर पढिन्छौँ। जस्तो त्यो त टुल लिखित त एउटा मात्रै टुल हो। त्यो बाहेक त तपाईँको घटनावृत्ति अभिलेखदेखि लिएर चेकलिस्टदेखि लिएर विभिन्न किसिमका मूल्याङ्कनका साधनहरू छन्। एउटा साधनलाई लिखितलाई मात्रै प्रयोग गरेर अनि विद्यार्थीको गुणस्तरको मापन गर्नु अब कतिको बुद्धिमत्ता हो त्यो कुरो पनि हामीले बुझ्न जरुरी छ। विद्यालयमा आर्जन गर्नुपर्ने सिप र ज्ञान नभइसकेपछि विद्यार्थी भिन्न उसको क्षमता धेरै हुन्छ हैन। एउटा विद्यार्थीले विद्यालय तहमा आवश्यक पर्ने ज्ञान सिप प्राप्त नगरिसक्दाखेरि उसले पछि उसका सम्भावनाहरू बन्द हुन्छन्, किनभने इन्ट्रान्सको व्यवस्था गरेको हुन्छ। मानव एउटा विद्यार्थी पढाइमा अब्बल उसको क्षमता छ तर उसले विद्यालय तहमा आर्जन गर्नुपर्ने ज्ञान प्राप्त गरेन। एउटा गलत मैले बुझेँ हजुरको अर्थ। एउटा थ्योरिटिकल नलेजलाई मात्रै आधार बनाएर मूल्याङ्कन गर्ने जुन परिपाटी छ, यो परिपाटी हामीले तुरुन्तै चेन्ज गर्न जरुरी छ। हामीले विद्यार्थीलाई त थ्योरिटिकल नलेज मात्रै दिएर सफल त हुँदैन। उसलाई त थ्योरिटिकल भन्दा पनि प्र्याक्टिकल किसिमको, बिहेभियरल किसिमको र स्किल डेभलप गर्ने किसिमको हामीले त्यस्तो किसिमको शिक्षा दिन जरुरी छ। र थ्योरिटिकल नलेजलाई मात्रै तपाईँको मापन गरेर जुन किसिमको विद्यार्थी छनौट गर्ने परिपाटी छ, यो परिपाटी नै गलत छ। यो परिपाटीलाई सुधार गर्न जरुरी छ। विद्यार्थीको थ्योरिटिकल भन्दा पनि उसको सिपको मापन गर्न जरुरी छ, सिपको दक्षताको र विद्यार्थीले गर्ने विभिन्न किसिमका प्र्याक्टिकल बिहेभियरल किसिमको नलेजहरूको पनि हामीले मूल्याङ्कन गरेर त्यस्ता विद्यार्थीहरूलाई छनौट गर्न जरुरी देख्छु मैले। यो तपाईँको टिक लगाएर र थ्योरिटिकल नलेजका आधारमा तपाईँको 1 घन्टा परीक्षा हलमा उपस्थित भएको आधारमा जुन विद्यार्थी छनौट गर्ने परिपाटी छ, यसलाई परिष्कृत गर्न जरुरी छ। विद्यालयको आवश्यकता जस्तो मान्छे सिप त्यो थ्योरिटिकल नलेजको लागि मान्छे विद्यालय जाने हो क्या खासमा। अब प्र्याक्टिकल नलेज त आजभन्दा 100 वर्ष पहिला पनि मान्छेहरू कुटो कोदालो गरेकै थिए, ढुङ्गेमा पनि मान्छेहरू आफ्नो सिप प्रयोग गरेर खाएकै थिए हैन। अब एउटा विद्यार्थीले विद्यालय गइसकेपछि उसको आवश्यकता भनेकै थ्योरिटिकल शिक्षा हो क्या। अहिले हामी यहीँनिर कमजोर छौँ त। कहाँनिर कमजोर छौँ भने विद्यालय भनेको विद्यार्थीलाई थ्योरिटिकल नलेज मात्रै पढाउने। अब यो कतिसम्म हामी कमजोर छौँ। कम्प्युटर एजुकेसन छ, कम्प्युटर एजुकेसनलाई विद्यालयमा गयो शिक्षा मात्रै दियो, थ्योरिटिकल नलेज मात्रै दियो भने त्यो ल्याबमा गएर प्र्याक्टिकल गर्न सकेन भने त्यहाँबाट जतिसुकै थ्योरिटिकल नलेजले तपाईँको 90 नम्बर ल्याओस् कम्प्युटरमा, त्यसले चलाउन सकेन भने त्यस्तो शिक्षाको के काम। साइन्स पढ्दैछन् विद्यार्थीले, साइन्सको सबै फर्मुला थाहा घोक्न सक्छन् उनीहरूले, किताब पुरै पढ्न सक्छन्, तर साइन्सका प्रयोगहरू विद्यालयभित्र गएर गर्न सक्दैनन् भने त्यो साइन्स पढेर त्यसको अर्थ के, त्यहाँबाट हामीले पाउने आउटपुट के। त्यस कारणले हामीले दिने थ्योरिटिकल नलेजलाई मात्रै होइन, थ्योरिटिकल नलेज बराबर हामीले अझ थ्योरिटिकल भन्दा पनि थ्योरिटिकल नलेजलाई आधार लिएर हामीले प्र्याक्टिकल बेस्ड एजुकेसनमा अगाडि बढ्नुपर्ने यो समकालीन परिस्थितिको एउटा आवश्यकता हो। नेपालमा त विद्यालय तहसम्म त प्र्याक्टिकल नै गराइँदैन। एकदम यस्तो गलत। हेर्नुहोस्, कम्प्युटर एजुकेसन भनेर राखेको छ कि ल्याबहरू थपिएको छ, साइन्स ल्याबहरू, त्योभन्दा बढी प्र्याक्टिकल के छ र? के देख्नुहुन्छ तपाईँ? एकदमै हो। हामीले जान्नु पर्यो नेपाल कृषि प्रधान देश। कतिवटा कृषि विद्यालय छन् नेपालमा, अनुसन्धान गर्नुहोस्। हाम्रो शिक्षा कहाँ छ, हामी कहाँ फर्किएका छौँ। कृषि प्रधान देश भएकोमा एउटा सब्जेक्ट कमसेमा कृषिमा लगाएर त्यहाँबाट ती विद्यार्थीहरूलाई उपार्जन गर्ने एउटा विभिन्न किसिमका के अरे कृषिसँग सम्बन्धित सिपहरू विकास गर्न सकिन्थ्यो नि। त्यो किसिमको शिक्षा परिपाटीको विकास भएको छैन। भनिन्छ कृषि प्रधान देश, 80% भन्दा बढी हामी कृषिमा आधारित छौँ। नेपालमा कृषि क्याम्पस कति छन्, कृषिसँग सम्बन्धित विद्यालय कति छन्, अनि हाम्रो देशको शिक्षाको कार्यदिशा कता छ, यो कुरामा पनि तपाईँहरू अलिकति बुझेको होइन।
अलिकति थोरै सूचना प्रवाह गर्न सक्ने, समाजलाई तपाईँको सुशिक्षित गर्न सक्ने तपाईँ जस्तो बौद्धिक वर्गहरूले यो विषयमा पनि पैरवी गर्न जरुरी छ। तपाईँको रिट कहाँसम्म पुग्यो अहिले? हामी पहिलो सुनवाई भइसक्यो, रिट दर्ता भएर पहिलो सुनवाई भइसकेपछि पहिलो सुनवाईले हामीलाई साधारण तारिखका लागि बोलाएको थियो। हिजो हामीलाई साधारण तारिखका लागि एउटा पत्र दिएको छ। साउन 17 गते हामीलाई अदालतमा, सर्वोच्च अदालतमा उपस्थित हुनका लागि बोलाएको छ। जहाँसम्म त्यहाँ मागहरू के छ तपाईँको त्यहाँ? म फेरि पनि दोहोऱ्याएँ, हाम्रो मागले आर्थिक वर्ष 2078-79 जुन किसिमको बजेट ल्याउनु भएको छ माननीय अर्थमन्त्रीजीले, त्यसले स्पष्ट रूपमा के छ भने बजेट बदर होस् होइन, सबैले निजामती कर्मचारीहरूले पाउनुभएको छ सुविधा, त्योभन्दा अझ थप पाउनुपर्छ, त्यति मात्रै पुग्दैन। तर निजामतीले सेवा सुविधा पाइरहँदाखेरि शिक्षकलाई वञ्चित गर्नु हुँदैन। जस्तै 10 लाख दुर्घटना बिमा हामी वञ्चित छौँ, 10 दिनको पर्यटन काज हामी वञ्चित छौँ, 1 लाखको बिमाबाट वञ्चित छौँ। त्यस्तै गरी तपाईँको निजामती कर्मचारीका के अरे छोराछोरीहरूलाई 5 लाखसम्मको छात्रवृत्ति छ, छुट्टै विद्यालयको स्थापना भन्ने छ। त्यो विद्यालय स्थापनामा त मेरो पूर्ण विमति छ। राज्यले विभेद शिक्षामा समानताको हकलाई नै कुल्च्याउँदै, मौलिक हकलाई नै कुल्च्याउँदै शिक्षामा विभेद सिर्जना गरेको छ। यसले पक्कै पनि अझै ठुलो खाडल निर्माण गर्दैछ। पहिल्यै हामी सचेत हुन जरुरी छ। र यस्तै किसिमको हामीले अरू माग, अरू सबैको मर्यादाक्रम छ। देशमा यत्रो मेन पावर उत्पादन गर्ने शिक्षकको अहिलेसम्म मर्यादाक्रम छैन। यो भन्न पनि मलाई लाज लागिरहेको छ। विदेशी मुलुकहरूमा, डेभलप्ड कन्ट्रीहरूमा, युरोपियन कन्ट्रीहरूमा अरू सबै कर्मचारीभन्दा धेरै माथि हुन्छ शिक्षकको मर्यादाक्रम। शिक्षक आफै पनि शिक्षक होइन, यो तपाईँको म यो सैद्धान्तिक शिक्षकले जस्तो मर्यादा आर्जन त समुदायबाट गर्ने हो नि। यो सैद्धान्तिक कुरामा म विश्वास गर्दिनँ। हामीलाई व्यवहारिक रूपमै चाहियो होइन। शिक्षक जति ठुलो कोही पनि होइन भनेर राज्यले एकातर्फ भन्दै गर्दा अर्कातर्फ शिक्षकलाई जुन किसिमको तपाईँको शिक्षकले पाउने जुन सेवा सुविधा छन् ती सेवा सुविधाबाट वञ्चित गर्दै लाँदाखेरि अनि भन्ने एकातिर शिक्षक ठुला, व्यवहार अर्कातिर, सबै कुराबाट वञ्चित गर्दै लगेपछि शिक्षक हामी ठुला हौँ भनेर आश्वस्त हुने ठाउँ खै। राज्यले हामीलाई मर्यादा गरेको छ, हामीलाई सम्मान गरेको छ भनेर आश्वस्त हुने ठाउँ खै। त्यस कारणले तपाईँहरूले पनि यो बुझ्न जरुरी छ, बोलीमा होइन हामी व्यवहारमा विश्वास गरौँ। सम्मानित हो शिक्षक, त्यसमा दुई मात्रै छैन। त्यही सम्मानित बोलेर मात्रै भएन, सम्मानित किसिमको जुन बोली छ, राज्यले बोलेको छ, जुन कुरा उजागर गरेको छ, त्यो व्यवहारमा पनि चरितार्थ होस् क्या। हाम्रो आशा यो हो। र त्यति मात्रै नभइकन हाम्रो अर्को माग पनि के छ भने अहिले शिक्षा क्षेत्रमा सामुदायिक विद्यालयमा नीति निर्माणकर्ताहरू यस्तो हुनुहुन्छ कि कुनै नीति निर्माणकर्ताहरूले त विद्यालय टेक्नु भएको पनि छैन, विद्यार्थीसँग अन्तर्क्रिया भएको पनि छैन, शिक्षकसँग अन्तर्क्रिया भएको पनि छैन। हचुवाको भरमा एउटा कोठामा बसेर नीति निर्माण गरेकोले कार्यान्वयन कस्तो हुन्छ। जस्तै कृषि सम्बन्धी एउटा विषय पनि नआउनका लागि यो एउटा उदाहरण प्रतिफल हो। किनकि उहाँहरू कहाँ बसेर मात्रै बनाउनु भएको छ, एउटा कोठाभित्र मात्रै बसेर नीति बनाउनु भएको छ। त्यस कारणले विद्यालयमा भिजेको, वास्तविक समस्या बुझेको, व्यवहारिक रूपमा त्यहाँका कठिनाइ होइन, त्यहाँका सम्भावना बुझेको शिक्षकहरूबाटै नीति निर्माण तय गर्नुपर्छ। तब मात्र हामीले गुणस्तरीय शिक्षाको सपनालाई पुरा गर्न सकिन्छ। त्यसकारणले नीति निर्माण तहमै राम्रैसँग त्यही विद्यालयमा भिजेको शिक्षकको पनि सुनिश्चितता, शिक्षकको प्रतिनिधित्व पनि सुनिश्चितता हुनुपर्छ भन्ने हाम्रो त रिटमा माग छ। के अरे राज्यले अहिलेको बजेटमा व्यवस्था गरेको भ्रमण अध्ययन अथवा भ्रमण भनौँ न, त्यो काज 10 दिने काज, पर्यटन विधा शिक्षकले पढाउने हो कि घुम्न जाने हो खासमा? एकदम सही कुरा गर्नुभयो। शिक्षकले एउटा कक्षा कोठाभित्रै बसेर धेरै विषयवस्तुहरूको जानकारी लिन सक्छ। शिक्षकले त विभिन्न सूचनाहरूको सुसज्जित हुनका लागि, विभिन्न विषयवस्तुहरू जान्नका लागि अरू कर्मचारीभन्दा शिक्षक बढी घुम्नुपर्छ। शिक्षकले विभिन्न किसिमको भौगोलिक किसिमको ज्ञान लिन जरुरी छ, ऐतिहासिक किसिमको ज्ञान लिन जरुरी छ, सामाजिक किसिमको ज्ञान लिन जरुरी छ, आर्थिक पक्षको ज्ञान लिन जरुरी छ। त्यो एउटा विद्यालयभित्र बसेर मात्रै, एउटा कोठामा घरमा बसेर मात्रै सबै किसिमको जानकारी शिक्षकले लिन सक्छ? 1 महिना शिक्षकलाई विभिन्न किसिमका यस्ता जानकारी लिन विभिन्न ठाउँमा भ्रमणको व्यवस्थापन गर्नुपर्छ।
उसले विभिन्न सूचना सङ्कलन गरेको हुन्छ, त्यसपछि विभिन्न ज्ञान आर्जन गरेको हुन्छ। अनि त्यो ज्ञान आर्जन विद्यार्थीका अगाडि उसले यति राम्रोसी प्रस्तुत गर्न सक्छ कि न कि एउटा कक्षा कोठामा बसेर लेसन प्लान कोरेर शिक्षकले विभिन्न किसिमका सूचनामूलक कुराहरू र विभिन्न किसिमका जानकारीहरू प्रदान गर्न सक्दैन। त्यसकारणले भ्रमण त कर्मचारीले भन्दा शिक्षकलाई बढी आवश्यक छ। भ्रमण विधा गरिदिएपछि सरकारले शिक्षक घुम्नै जान्छ भने त त्यसमा त कम्पल्सन त केही छैन। शिक्षक भ्रमण विधा लिएर ससुराली पनि जान सक्छ। कर्मचारीको सुनिश्चितता के छ त? कर्मचारी कसरी जान्छ? त्यो होइन। एउटा कुरा, शिक्षकलाई भ्रमण अध्ययन भ्रमणका लागि स्पेसल ठाउँ नै तोकेर राज्यले व्यवस्था गरेर यो शिक्षक यहाँ जाने, यति बेला यो जाने व्यवस्था पनि गर्न सक्छ नि। व्यवस्था पनि गर्न सक्छ नि शिक्षकले। स्पष्ट नीति ल्याएर, होइन? म्याथमेटिकका शिक्षकहरू म्याथमेटिक्स ल्याबको यहाँ घुम्न जाने, अङ्ग्रेजीका शिक्षकहरू यो ठाउँमा यहाँ यसरी घुम्न जाने, हो, साइन्सका टिचरहरू, होइन, यस्तो प्र्याक्टिकल बेस्डमा यहाँ घुम्न जाने। राज्यले निर्धारण गर्ने हो नि त्यो पोलिसीलाई। राज्यले निर्धारण गरेर त्यसलाई हामीले कार्यान्वयन गर्ने हो, होइन? पोलिसी नै फितलो छ त, अब त्यो कार्यान्वयन पछिको त कुरै छोडिदिउँ। अरू थप मागहरू के छ तपाईँको त्यहाँ? होइन, सबै माग एकैचोटि पुरा हुन सक्दैन। अब म प्रधानमन्त्रीसँग मेरो भेट्ने कार्यक्रम छ, तर व्यस्तताका बावजुद म भेट्न सकेको छैन। अब यो त्यहाँका माग त तिनै हुन्। त्यो बाहेक हामी विभिन्न किसिमका शिक्षकहरूलाई परेका अन्यायको विरुद्धमा हामीले सर्वोच्चको ढोका ढकढकाउने हाम्रो कसरत भइरहेको छ। हामी त्यो योजनामा छौँ। जस्तै स्थानीय तहले शिक्षकलाई दोहोरो सहमति बिना गैर कानुनी ढङ्गबाट गरेको जुन किसिमको सरुवा छ, त्यसको विरुद्धमा पनि हामी विभिन्न उच्च अदालतहरूले त त्यसलाई के अरे बदर गरिदिइसकेका छन्। त्यही नजिरलाई लिएर हामी सर्वोच्च अदालत जाँदैछौँ। र ECD बाल विकासका न्यूनतम पारिश्रमिक पनि सङ्घबाट निर्धारण भएको छैन। 8,000 हामीले वहन गर्छौँ, 7,000 स्थानीय तहले वहन गर भन्ने जुन किसिमको जिम्मेवारीबाट सरकार वहन गरेको छ, यो विषयमा पनि कसरी मुद्दा लड्न सकिन्छ हामी बहस गर्दैछौँ। जस्तै अनि शिक्षक सेवा आयोग पदाधिकारी विहीन भएको करिब 1 वर्ष हुन लाग्यो, जसले गर्दा शिक्षण सेवामा प्रवेश गर्न लागेका लाखौँ विद्यार्थीहरू उमेर हदका कारणले वञ्चित हुँदैछन्। र सेवामा रहेका शिक्षकहरू पनि पदाधिकारी विहीन हुँदाखेरि उनीहरूको बढुवा प्रक्रिया नै अवरुद्ध भएको छ। त्यसकारणले यो शिक्षक सेवा आयोगको पदाधिकारी नियुक्तिको सवालमा पनि हामी ढोका ढकढकाउनेवाला छौँ। यो बाहेकका विभिन्न किसिमका मुद्दाहरूमा हामी अध्ययन गरिरहेका छौँ। कसरी हाम्रो कसरी हामीले न्याय पाउन सक्छौँ, यो विषयमा हामी अझै छलफलमा छौँ। र यी दुईटा विषयवस्तुहरू त तत्काल करिब 1 हप्ताभित्र 10 दिनभित्र हामी रिट दायर गर्दैछौँ। मैले उल्लेख गरेको अगाडि शिक्षक सेवा आयोगको पदाधिकारीको विषय र स्थानीय तहले जथाभावी यो गैर जिम्मेवारी ढङ्गबाट, गैर कानुनी ढङ्गबाट गरेको, दोहोरो सहमति बिना गरेको सरुवाको विरुद्धमा हामी अझै पनि हामी कानुन व्यवसायहरूसँग हामी घनीभूत छलफलमा छौँ। त्यो छलफल पश्चात हामी मुद्दा दायर गर्ने एकदम पूर्व तयारीमा छौँ। शिक्षक पनि पछिल्लो समयमा राजनीतिक दलका झन्डा बोक्दै हिँडेका देखिन्छन्। अब एउटा पेसाकर्मी, मर्यादित पेसाकर्मीले एउटा राजनीतिक दलको झन्डा मुनि बस्नु कतिको स्वाभाविक हो? एकदमै सही भन्नुभयो तपाईँले। सही प्रश्न कति बेला उठाउनुहुन्छ भन्नेमा थिएँ म। यो राज्यले शिक्षकलाई राजनीतिकमा होमिन आफैले बाध्य गरेको छ। एउटा मात्रै उदाहरण दिन्छु म। हाम्रो शिक्षकहरूको एउटा साझा सङ्गठन नेपाल शिक्षक महासङ्घ छ। शिक्षक महासङ्घ छ। त्यो शिक्षक महासङ्घमा प्रतिनिधित्व स्वतन्त्र शिक्षकले गर्न पाउँदैन। त्यो शिक्षक महासङ्घमा प्रतिनिधित्व कसले गर्न पाउँछ? नेपाल शिक्षक सङ्घ, जुन के अरे तपाईँको नेपाली काङ्ग्रेसको भातृ सङ्गठन, उसले निश्चित पदाधिकारी पठाउँछ अनि उसको संलग्नता हुन्छ त्यहाँ। अनि त्यहाँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठन हो, युएनटू लगायतहरू 14-15 घटकहरूले उनीहरूले आफ्नो त्यो शुभेच्छुक संस्था छन्, कति त भातृ संस्था पनि छन् है। यो पनि बुझ्न जरुरी छ तपाईँले। त्यहाँ शिक्षकहरू राजनीतिक दलको भातृ संस्था पनि छन् भनेपछि राज्यले नै शिक्षकहरूलाई के गरेको छ? राजनीतिमा हुँदैन बाध्य गरेको छ। स्वतन्त्र शिक्षकले त महासङ्घमा प्रतिनिधि हुन नपाउने छैन नि। जसरी तपाईँहरू स्वतन्त्र रूपमा अहिले आइराख्नु भएको छ शिक्षकको हक अधिकारको लागि, हजुर, त्यही समूह बनाएर शिक्षक महासङ्घमा तपाईँहरू त्यहाँ त्यसको चुनाव लड्नुहोस् न। तपाईँहरू कानुनी आधार छैन हो, यही भन्दैछु त मैले। त्यहाँ शिक्षक महासङ्घको प्रतिनिधित्व हुनका लागि कि नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्थाबाट जानु पर्यो, कि नेकपा माओवादीको भातृ सङ्गठनबाट जानु पर्यो,
कि एमालेको शुभेच्छुक संस्थाबाट जानु पर्यो प्रतिनिधित्व गरेर? स्वतन्त्र शिक्षकले नेपाल शिक्षक महासङ्घको प्रतिनिधित्व हुन पाउने अधिकार छैन। यसले के प्रश्न गर्छ भने शिक्षकलाई राजनीतिकमा होमिन राज्यले आफैले बाध्य बनाएको छ र सरकारसँग मैले यो कुरा पनि माग माग्छु, यो नेपाल शिक्षकका अरू होइन, एउटा मात्रै संस्था हुनुपर्छ स्वतन्त्र शिक्षकहरूको, हो, जहाँ स्वतन्त्र रूपमा शिक्षकहरूले छान्न पाउने व्यवस्था हुनुपर्छ। उनीहरूले आफ्नो प्रतिनिधि, आफ्नो नेतृत्व, तब मात्रै असल नेतृत्व हुनसक्छ र तपाईँले भने जस्तो राजनीतिक प्रभाव शिक्षणमा कम पर्न सक्छ। र अहिलेको जुन किसिमको प्रवृत्तिले राजनीतिक प्रभाव शिक्षण क्षेत्रमा घटाउनको सट्टा झन् बढाउँदै लगेको महसुस भएको छ। हुन्छ, हाम्रो नेपाल आजको स्टुडियोमा आएर यहाँको महत्त्वपूर्ण विचार सम्प्रेषण गर्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्त्यमा के भन्न चाहनुहुन्छ? म त के भन्छु भने हामी कानुनी लडाइँमा छौँ। यो पहिल्यै भनिसकेँ, गुणस्तरीय शिक्षाका लागि पेसागत अभिवृद्धि पनि आवश्यक छ। हामी कानुनी लडाइँमा भएको कारणले सम्पूर्ण आबद्ध घटकहरू, सम्पूर्ण शिक्षकहरू, शिक्षक सङ्घ, सङ्गठन, महासङ्घ, युएनदेखि लिएर जति घटक हुनुहुन्छ त्यो सबै घटकहरूले हाम्रो आन्दोलनलाई एकबद्धता जनाइदिन म अनुरोध गर्दछु र सहकार्य गरेर अगाडि बढियो भने, होइन, सबै एकै ठाउँमा हाम्रा मुद्दाहरू साझा रूपमा अगाडि बढाइयो भने पक्कै पनि सफल हुन्छ। यो मुद्दा एउटा रमेश भट्टराईको मात्रै होइन, यो मुद्दा स्थायीको मात्रै होइन, अस्थायीको मात्रै होइन, राहतको, साबिक उच्च माविको, इसिटीको मात्रै होइन, यो मुद्दा शिक्षण पेसामा संलग्न सबै साथीहरूको हो। त्यस कारणले हातमा हात मिलाएर, काँधमा काँध मिलाएर, मनमा मन मिलाएर सम्पूर्ण शिक्षक साथीहरू अगाडि बढ्नका लागि र हाम्रो यो न्यायका लागि लडाइँमा एकबद्धता जनाउनका लागि म हार्दिक अनुरोध गर्छु। नमस्कार, धन्यवाद। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।